सामान्यतया कुनै पनि देशको कानुनले वर्जित गरेका काम कसैलाई पनि गर्न छुट हुँदैन त्यो नेपालमा होस् वा अन्य मुलुकमा हामी बेला बेला सुन्दै आएका छौँ विभिन्न मुलुकबाट नेपालीहरू डिपोर्ट भएर घर फर्किए भनेर त्यो आफैमा गैर कानुनी ठहरिएपछि सम्बन्धित देशले स्वदेश फर्काइदिएको हो भनेर बुझ्नुपर्छ नेपालमा पनि विदेशी पर्यटकहरू धेरै आउने गरेका छन् पर्यटकहरू नेपाल आएको चर्चा भए पनि उनीहरू समयमै देश फर्कन्छन् फर्कदैनन् वा उनीहरू कुन उद्देश्य लिएर नेपाल आउनेछन् भन्ने बारेमा भने तथ्याङ्कमा छैन तर विदेशी नागरिकहरूले देशको कानुन उल्लङ्घन गरेमा नेपाल सरकारले डिपोर्ट गरेर उनीहरूकै देशमा पठाउने गरेको छ र यो सङ्ख्या पछिल्ला वर्ष यता बढ्दो ग्राफमा देखिन्छ यो चाहिँ अब विदेश र नेपाल दुईतर्फबाटै चाहिँ डिपोर्ट भएको अवस्थाहरू छ नेपालीहरू बाहिरबाट नेपालमा डिपोर्ट हुनुभएको छ भने हाम्रोबाट पनि धेरै विदेशीहरूलाई रिपोर्ट गरेका छौँ हाम्रो दुई हजार बाइस जनवरीदेखि हालसम्मको तथ्याङ्क हेऱ्यो भने नेपालबाट डिपोर्ट हुने कुल हामीले पाँच सय चौतिसजनालाई डिपोर्ट गरेका छौँ त्यो मध्ये चाहिँ अधिकांश ओभरस्टेकै हुनुहुन्छ बढी बसेको भिसाभन्दा बढी बसेको हुनुहुन्छ त्यो बाहेक अन्य चाहिँ क्राइमको धेरै लिमिटेड केसहरू छ त्यसै गरेर ड्रग एब्युजकोहरू हुनुहुन्छ त्यसै गरी फरेन एक्सचेन्ज करेन्सीको तर्फको पनि हुनुहुन्छ यस्तो विभिन्न किसिमको छ र यसमा चाहिँ सबभन्दा बढी ओभरस्टेकै देखिन्छ अहिले पछिल्लो चरणमा विदेशबाट पनि नेपालीहरू धेरै डिपोर्ट भएर आएको देखिन्छ खास गरी यहाँबाट जाँदाखेरि ब्ल्याक लिस्टमा नदेखिने चा। अन्यत्रको चाहिँ विमानस्थलमा त्यहाँनिर चाहिँ डिपोर्ट उहाँहरूको चाहिँ यो ब्ल्याकलिस्टमा देखिने लगायतका भिसा सम्बन्धी समस्याहरू लगायतका विभिन्न कारणहरूले गर्दाखेरि पछिल्लो समयमा नेपालीहरू पनि केही डिपोर्ट भएर आउने चाहिँ बढिरहेको क्रम देखिन्छ केही अब युएईबाट चाहिँ आएको देखिन्छ केही चाहिँ युरोपियन कन्ट्रीहरूबाट पनि डिपोर्ट भएर आएको देखिन्छ नेपालबाट यसरी डिपोर्ट हुनेको तथ्याङ्क हेर्दा सबैभन्दा बढी चिनियाँ नागरिक रहेका छन् त्यसपछि क्रमशः अमेरिका बेलायत फ्रान्स पाकिस्तान दक्षिण कोरिया र क्यानाडाका नागरिकहरू रहेको तथ्याङ्कले देखाउँछ खास गरी दुई हजार बाइसको जनवरीदेखि अहिलेसम्मको सरसरी तथ्याङ्क हेऱ्यो भने डिपोटेसनको केसमा सबैभन्दा बढी चाइनिज नागरिकहरू हुनुहुन्छ त्यसपछि युएसएको देखिन्छ त्यसै गरी तेस्रोमा युके त्यसै गरी चौथोमा फ्रान्स पाँचौँमा पाकिस्तान र साउथ कोरिया र क्यानाडा लगायतका देशहरूको व्यक्तिहरूलाई हामीले डिपोटेसन गरेको अवस्था छ सबैभन्दा बढी चाइनाको नागरिकहरूलाई डपो डिपोटेसन गरेका छौँ जेनरली सिम्पली एक वर्षभन्दा कम अवधि चाहिँ उहाँहरू रहनु भएको छ भने उहाँलाई यस भिसा वर्षको लागि नेपाल आउन पाउनुहुन्न पुनः त्योभन्दा बढी बसेको छ भने दुई वर्ष त्यसै गरी चाहिँ विभिन्न क्राइमहरूमा जोडिएको छ फाइनेन्सियल क्राइममा भने पाँच वर्षसम्म पनि चाहिँ त्यसरी नेपाल आउनु नपाउने गरी हामीले चाहिँ निष्कासन गर्छौँ उहाँहरूलाई उनीहरू ओभरस्टेदेखि लिएर क्राइम अपहरण लागु पदार्थ दुर्वेसन लगायतका अपराध गरेर नेपालबाट डिपोर्ट हुने गरेको तथ्याङ्कले देखाउँछ डिपोर्ट हुँदाखेरि अब खास गरी हाम्रोमा व्यक्तिलाई चाहिँ ट्र्याकिङ गर्ने सिस्टमको अलिक कमी छ उहाँहरू जसो विभिन्न व्यक्तिहरू चाहिँ आफै आउनुहुन्छ र केही चाहिँ अब टुरिस्ट प्रहरले विभिन्न ठाउँबाट समाएर पनि ल्याउनुहुन्छ त्यस्तै गरी विभिन्न क्राइमहरू गरेर कारागारमा व्यतीत भएका व्यक्ति रहेका व्यक्तिहरू पनि त्यो कारागारको समय व्यतीत गरिसकेपछि कारागारले पनि पठाउने गर्छ त्यसपछि उहाँहरू यहाँ आइसकेपछि उहाँहरूले आफ्नो नियमअनुसार भिसा चाहिँ नियमित गर्नुपर्ने त्यसपछि चाहिँ उहाँहरूले विलम्ब दस्तुरहरू यहाँ राजस्व तिर्नुपर्ने त्यसपछि यो इमिग्रेसनका सबै प्रक्रियाहरू पुरा गरेर जानुपर्ने हुन्छ टिकटहरू पेस गर्नुपर्ने हुन्छ गन्तव्य मुलुकसम्मको अब व्यक्ति खास डिपोर्ट गर्न नपरोस् भन्ने हाम्रो चाहना हुन्छ तर चाहिँ राज्यको कानुनभन्दा बाहिर गएर त कसैले केही गर्न मिल्दैन त्यसरी बसेका व्यक्तिहरूले अब त्यसरी बस्नु भएको छ भने ओभरस्टेको टाइमको दैनिक युएस डलर आठको दरले उहाँहरूले चाहिँ राज्यलाई राजस्व तिर्नुपर्ने हुन्छ त्यसबाहेक महानिर्देशकले बढीमा पचास हजारसम्म जरिवाना गर्नुपर्ने कानुनी व्यवस्था छ टोटलमा हाम्रो चाहिँ इमिग्रेसनले राजस्वमा कन्ट्रिब्युसनको कुरा गर्दाखेरि गत वर्ष हामीले चाहिँ करिब चार अरब रासो हाम्रो इमिग्रेसनतर्फबाट उठेको छ त्यसको भन्दा अघिल्लो सालमा यो कोभिड विविध कारणले गर्दा जम्मा दुई अरब मात्रै उठेको देखिन्छ भने गत वर्ष गत आवामा त्यसको चाहिँ डब्बल चार अरब चान्चुन चाहिँ रासो देखिन्छ चा।